म चाहिँ आज 2082 सालको पहिलो ड्युटी गर्न जाँदैछु। एकदमै घाम चाहिँ कडा लागिरहेको छ। म अहिले बिहानको लगभग 9 बजेर 10-15 मिनट जति गइरहेको समय हो। घाम एकदमै कडा लागिरहेको छ। हेर्नुहोस्, तपाईहरु देख्नुहुन्छ मेरो पछाडि ब्याकग्राउन्डमा एकदमै कडा घाम लागिरहेछ। मेरो चाहिँ हेर्नुहोस्, मेरो अनुहारमा पसिनै पसिना भइरहेको छ। यो उकालोलाई थकाइ मार्नको लागि अलि मासतिर गएर एउटा चौतारामा आराम गर्नेछु। त्यहाँ चाहिँ शीतल छ। सधैँ नै म त्यहाँ बिसाउने गर्छु। त्यहाँ ठुलो एउटा रुखको शीतल छ त्यहाँ चौतारा पनि। त्यही भएर म त्यहाँ बस्नलाई चाहिँ शीतल चाहिँ लिएर फेरि म आफ्नो यात्रा चाहिँ अगाडि बढाउने छु है त साथीहरू। यो टन्टलापुर घाम अनि उकालो बाटो, त्यही माथि नि भारी बोकेर हिँड्दै हिँड्दै गएर चौतारो चाहिँ शीतल भएको चौतारामा आनन्दसँगले बस्नको छुट्टै मजा हो साथीहरू। ल हेर्नुहोस् त, पुरै ठुल्ठुलो आलिसान महलको चाहिँ एसी भन्दा नि यो चाहिँ नेचुरल शीतल र चाहिँ चौतारामा बस्न नै छुट्टै आनन्द हो साथीहरू। यो चाहिँ मेरो कार्यक्षेत्र भनौँ वा चाहिँ मेरो कार्यालय जाने बाटोमा भेटिने पुलहरू र मैले चाहिँ यो नियमित प्रयोग गर्ने मार्ग हो। ल हेर्नुहोस्, पुल चाहिँ यस्तो छ। यो चाहिँ मानेखोला भन्छ यो खोलालाई। सिद्धबाट टासीगाउँ जाने बाटोमा भेटिने पुल हो। यस्तो मजाको पुल छ यो। सायद यो नेपालकै 1 नम्बरमा आउँछ क्या यो पुल चाहिँ साथीहरू। यो बाटोहरू यस्तो छ, मेरो ड्युटी जाने बाटो है त साथीहरू। जिन्दगी उकाली ओह्राली गर्दै चलिरहेको छ हैन। आफ्नो चाहिँ जिन्दगीको दौरानमा ल हेर्नुहोस्, मैले हिँड्ने बाटोहरू क्या यो चाहिँ। म अहिले चाहिँ घरबाट मेरो कार्यक्षेत्र अथवा कार्यालयतर्फ जाँदैछु। गर्मी भए पनि, उकालोमा थकाइ भए पनि त्यसको चाहिँ कुनै प्रभाव नगरिकन आफ्नो कर्तव्य पुरा गर्नका लागि म चाहिँ जाँदैछु। आज 2082 सालको पहिलो मेरो चाहिँ औपचारिक ड्युटी गर्न जाँदैछु। लास्टै आनन्द आइरहेछ, किनभने उकालो बाटो, त्यही माथि कडा घाम हैन, छुट्टै आनन्द क्या। ल जे हो नि, रमाइलो घमाइलो जीवन आनन्द जीविको हैन। यो चाहिँ मैले हिँड्ने बाटोहरू कस्तो लाग्यो यो बाटो, तपाईहरुले कमेन्ट गर्नु होला है कस्तो लाग्छ। लास्टै गर्यो हो, ज्यानलाई गाह्रो छ। यहाँनिर पनि एउटा चौतार छ, तर यहाँ चाहिँ घाम कडा भएकोले मैले बिसाउन मन लागेन। मैले थकाइ मार्ने चौतारा चाहिँ यो एउटा चौतारा चाहिँ अलि मास्तिर भेटिन छ। यहाँ चाहिँ यो पानी पर्दा पनि यहाँ चाहिँ
बिसाउन मिल्ने खालको चौतारा है यस्तै। यहाँ चाहिँ माथिबाट जस्ताले छानो हालिएको छ ताकि घाम लाग्दा पानी पर्दा यहाँ चाहिँ यसरी छ, यसरी बिसाइन्छ। राम्ररी बिसाउने हो हैन। र म यसरी बिसाउँदै गर्दा एउटा कुरा नि भन्न मन लाग्यो। जुन मेरो यो अहिले भिडियो हेर्दै गर्नुभएको च्यानल, मेरो युट्युब च्यानल चाहिँ तपाईहरु पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईहरुले चाहिँ यो भिडियोको बारेमा कमेन्ट गर्नुहुनेछ र भिडियोलाई एक लाइक पनि दिनुहुनेछ, मलाई विश्वास छ। अनि मेरो यो युट्युब च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने पक्कै पनि सब्स्क्राइब पनि गरिदिनु हुनेछ र अरू साथीहरु समक्ष पुर्याउनको लागि पनि तपाईहरुले सहयोग गर्नुहुनेछ। त्यसको लागि तपाईहरुले मेरो भिडियोलाई शेयर गरिदिनु पर्यो है त। कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट चाहिँ गर्न नबिर्सनु होला है त गाइजहरु। र म चाहिँ फाइनल्ली मेरो कार्यालय परिसरमा आइपुगिसकेको छु। अब चाहिँ मेरो आफ्नो ड्रेस लगाएर म चाहिँ कार्यालयमा प्रवेश गर्नेछु है त साथीहरु। मेरो अफिस चाहिँ यो। अब म चाहिँ मेरो पोसाकहरु लगाएर म कार्यालयमा प्रवेश गर्नेछु है साथीहरु। ल म चाहिँ फाइनल्ली आजबाट 2081 सालको जति पनि कार्यहरू जे जस्तो रहे पनि बिदाई गरिसकिएको छ र 2082 सालको आज मेरो पहिलो ड्युटी वैशाख 1 र 2 गते चाहिँ सार्वजनिक बिदा परेको थियो र आज 3 गते म चाहिँ मेरो कार्यालयमा उपस्थित भएर आफ्नो कार्यकक्षमा प्रवेश गरिसकेको छु। तपाईहरुको नयाँ वर्ष के कस्तो रह्यो, नयाँ वर्ष चाहिँ सेलिब्रेसन गर्ने क्रममा के कस्तो रह्यो, पक्कै पनि राम्रै होला। खुशियाली साथ नै तपाईहरु चाहिँ नयाँ वर्षलाई सेलिब्रेसन गर्नुभयो होला भन्दै जति पनि मेरा चाहिँ सेवाग्राहीहरु हुनुहुन्छ सबैजना सेवाग्राहीहरु 2082 सालको पहिलो दिन अथवा चाहिँ 2 दिन बिदा रहे पनि आज 3 गतेबाट चाहिँ यो स्वास्थ्य संस्था नियमित रूपमा तपाईहरुको सेवामा नै अगाडि बढ्नेछ भन्दै सम्पूर्ण सेवाग्राहीहरुलाई यस कार्यालयमा आएर आफ्ना स्वास्थ्य समस्याको समाधानको लागि सेवा लिनका लागि म चाहिँ यहाँ न्यानो स्वागत गर्नलाई आतुर भइसकेको छु। आउनु होला सबैजना र सेवा लिएर जानु होला। यदि सेवा लिने क्रममा यदि चाहिँ मैले नसक्ने खालको अथवा चाहिँ मेरो क्षमताले नभ्याउने खालको सेवा समस्याहरु छन् भने चाहिँ म माथिल्लो निकायमा मेरो चाहिँ मातहतका निकायहरुमा म तपाईहरुलाई पठाउने छु र म भन्दा चाहिँ विज्ञ, म भन्दा चाहिँ माथिल्लो निकायका मेरा सम्पूर्ण साथीहरुले तपाईहरुलाई पक्कै पनि सेवा दिनेछ भन्दै आजको यो चाहिँ भिडियो सन्देशबाट म बिदा हुन चाहन्छु। हस्, नमस्कार अनि धन्यवाद।